संकल्प सास तुमने बच्चों पे है लुटाई, उपमा तुम्हारी बाबा हम तो कहीं न पाए। हमें खुद सा है बनाया, हमें खुद सा है बनाया, उसको भुलाए किस तरह। तेरी पालना सहाबा, तेरी पालना सहाबा।
ओम शान्ति। ओम शान्ति। आज मिति 2079 वैशाख 23 शुक्रबार 6/5/2022 को बाबाको साकार महावाक्य। सार, मिठे बच्चे, हजुर बाबा। तिमी ब्राह्मणहरूलाई ईश्वरको गोद मिलेको छ। तिमी ब्राह्मणहरूलाई ईश्वरको गोद मिलेको छ। तिमीलाई नशा हुनुपर्छ। तिमीलाई नशा हुनुपर्छ। यस तनद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ। बाबाले यस तनद्वारा हामीलाई। प्रश्न, बाबाले कुन चाहिँ दिव्य कर्तव्य गर्नु भएको छ? बाबाले कुन चाहिँ दिव्य कर्तव्य गर्नु भएको छ जसकारण उहाँको यति महिमा गायन गरिएको छ? बाबाले कुन चाहिँ दिव्य कर्तव्य गर्नु भएको छ जसकारण उहाँको यति महिमा गायन गरिएको छ? बाबाले कुन चाहिँ दिव्य कर्तव्य गर्नु भएको छ जसकारण महिमा गाउँछन्? कुन चाहिँ कर्तव्य गर्नु भएको छ होला? पतितलाई पावन बनाउने। अरू पतितलाई पावन बनाउने। बाबा बाबा एउटै बाबाले जान्छन्। सत्यमा पनि हामीलाई सुनको गोल्डन एजमा जानुहुन्छ। दोस्रो तीर्थमा हामीलाई सिल्भरको जानुहुन्छ बाबाद्वारा। बाबाको उत्तरमा पतितलाई पावन बनाउने। पतितलाई पावन बनाउने। सबै मनुष्यलाई माया रावणको बन्धनबाट छुटाउनु। सबै मनुष्यलाई माया रावणको बन्धनबाट छुटाउनु। यो दिव्य कर्तव्य एक बाबाले नै गर्नुहुन्छ। यो दिव्य कर्तव्य एक बाबाले नै गर्नुहुन्छ। बेहदको बाबाबाट नै बेहदको सुखको वर्षा मिल्छ। बेहदको बाबाबाट नै बेहदको सुखको वर्षा मिल्छ, जुन फेरि आधा कल्पसम्म चल्छ। जुन फेरि आधा कल्पसम्म चल्छ। सतयुगमा हुन्छ गोल्डन जुबली। सतयुगमा हुन्छ गोल्डन जुबली। त्रेता हो सिल्भर जुबली। फेरि सतो प्रदान
तीर्था हो सिल्भर जुबली। फेरि सतो प्रदान दोस्रो सतो। दुवैलाई नै सुखधाम भनिन्छ। दुवैलाई नै सुखधाम भनिन्छ। यस्तो सुखधामको स्थापना बाबाले नै गर्नुभएको छ, त्यसैले उहाँको महिमा गायन गरिन्छ। यस्तो सुखधामको स्थापना बाबाले गर्नुभएको छ, त्यसैले उहाँको महिमा गायन गरिन्छ। बाबाले उत्तरमा बताउनु भएको छ, पतितलाई पावन बनाउने, सबै मनुष्यलाई माया रावणको बन्धनबाट के गर्ने, छुटाउने यो दिव्य कर्तव्य एक बाबाको नै हो। बाबाले नै गर्नुहुन्छ। बेहदको बाबाबाट नै बेहदको सुखको वर्षा मिल्छ, जुन फेरि आधा कल्पसम्म चल्छ। सद्युगमा हुन्छ गोल्डन जुबली, तीर्थमा हुन्छ सिल्भर जुबली। फेरि सतो प्रदान दोस्रो सतो। दुवैलाई नै सुखधाम भनिन्छ। यस्तो सुखधामको स्थापना बाबाले गर्नुभएको छ, त्यसैले उहाँको महिमा के गरिन्छ, गायन गरिन्छ। आजको गीत इंसाफ का मंदिर है यह। ओम शान्ति। बाबा र दादा मिलेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। कहिले बाबाले सम्झाउनुहुन्छ, कहिले दादाले पनि सम्झाउँछन्, किनकि यो शरीर दादाको पनि घर हो। परमपिता परमात्मा त रहनुहुन्छ परमधाममा। अवश्य कुनै समयमा उहाँको यो घर हुन्छ। त्यसैले त शिवरात्रि मनाइन्छ। शिवका धेरै मन्दिर पनि छन्, त्यसैले सिद्ध हुन्छ यहाँ नै उहाँ आउनु पर्छ। पतितलाई पावन बनाउन वा सबै मनुष्यलाई माया रावणको बन्धनबाट छुटाउन, किनकि अहिले रावणको राज्य छ। रावणलाई यहाँ जलाउँछन् पनि। शिवरात्रि र कृष्ण जयन्ती पनि यहाँ नै मनाउँछन्। रावणको राज्य पनि आधा कल्प के गर्छ होला, राम राज्य पनि आधा कल्प चल्छ र रावण राज्य पनि आधा कल्प चल्छ। फेरि बाबा आउनुहुन्छ पतितलाई पावन बनाउन। एकै पटक पावन बनाउनुहुन्छ बाबाले। एकै पटक आएर पावन बनाउनुहुन्छ, फेरि आउनुहुन्न। बाबाको नाम प्रसिद्ध छ। अवश्य कुनै दिव्य कर्तव्य गर्नुभएको हुनुपर्छ, त्यसैले त उहाँको नाम छ। उहाँको नाम शिव छ, सदा शिव कल्याणकारी। मनुष्यले के गर्छन्, बाबालाई बाबाको कर्तव्य अनुसारको गायन पनि नाम पनि राखिदिन्छन्। मनुष्यलाई पावन बनाउन सक्दैनन्। पतित पावन एउटै बाबालाई भनिन्छ। स्वर्ग नर्क यी नाम पनि यहाँ नै प्रयोग हुन्छ। सत्ययुगमा त प्रयोग हुँदैन। यहाँ 5000 वर्ष पहिले स्वर्ग थियो, त्यसलाई परिस्थान पनि भनिन्थ्यो। अवश्य बाबाबाट वर्षा मिलेको हुनुपर्छ। बाबा शब्द धेरै कस्तो छ, बाबा भन्नुहुन्छ बाबा शब्द धेरै मिठो लाग्छ, मिठो छ। उहाँबाट नै बेहद सुखको वर्षा मिल्छ, जुन सुख आधा कल्प चल्छ। जसको गोल्डन जुबली सिल्भर जुबली मनाउँछन्। सत्ययुगलाई गोल्डन जुबली, तीर्थलाई सिल्भर जुबली भनिन्छ। त्यो सतो प्रदान, त्यसपछि सतो। दुवैलाई मिलाएर बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ होला, सुखधाम भनिन्छ। नम्बर 1 हुन् सूर्यवंशी, सेकेन्ड नम्बर कुन होला, चन्द्रवंशी। बाबा जब यहाँ आएर पावन बनाउनुहुन्छ, फेरि जब भक्ति सुरु हुन्छ अनि कला कम हुँदै जान्छ।
वृक्ष जडसम्म समान तमप्रधान बन्छ। सबै भक्त बन्छन्, साधुले पनि साधना गर्छन् बाबालाई पाउनको लागि, अर्थात् मुक्ति जीवन मुक्तिमा जानको लागि। आधाकल्प भक्ति गर्छन् बाबालाई पाउनको लागि। जब त्यो समय पूरा हुन्छ अनि फेरि बाबा आउनुहुन्छ भक्तहरूलाई सुखी बनाउन। सत्ययुगमा त सबै सुख शान्ति सम्पत्ति सबै हुन्छ। सत्ययुगमा त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन, कहिले रुने पिट्ने गर्दैनन्। यो कसले सम्झाउँछ? यो कुरा कसले सम्झाउँछ होला? बाबा आएर सम्झाउनुहुन्छ। बेहदका बाबाले सम्झाउनुहुन्छ। उहाँको नाम पनि हुनुपर्छ नि। कलियुगमा हुन्छ नै अँध्यारो। भक्ति मार्गको ठक्कर खाइरहन्छन्। स्वर्गमा त के हुन्छ? उज्यालो हुन्छ। दुःखको कुरा हुँदैन, सबै सुखी हुन्छन्। त्यसैले भगवानलाई पुकार्दैनन्। पुकार्ने त कहाँ रहेछ? यो अँध्यारो दुनियाँमा, दुःख दुनियाँमा बाबालाई पुकार्छन्, सतयुगमा पुकार्दैनन्। सतयुगलाई सुखधाम, कलियुगलाई दुःखधाम भनिन्छ। वल्लभचारी वैष्णवहरूले सम्झन्छन् सतयुगमा लक्ष्मी नारायणको राज्य थियो। यथा राजा रानी तथा प्रजा थिए। त्यसलाई गोल्डन एज भनिन्छ। सत्ययुगदेखि लिएर जो चक्रमा आउँछन् उनीहरू नै 84 जन्म, उनीहरूको नै के हुन्छ? 84 जन्म हुन्छ। बच्चाहरूलाई सम्झाइन्छ यो वृक्ष हो, सबै पात एकै पटक आउँदैनन्। सत्ययुगमा एउटै आदि सनातन देवी देवता धर्म थियो। त्यसलाई हिन्दू भनिदिन्छन्। हाम्रो आदि सनातन देवी देवता धर्म थियो, त्यसलाई अहिले के गरेका छन्? हिन्दू धर्म भनेर भनिदिएका छन्। देवी देवताहरू त सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण भनेर गायन गरिन्छ। जो उनीहरूका पुजारी हुन्छन् उनीहरू अवश्य त्यही धर्मको हुनुपर्छ। क्रिस्चियनले क्राइस्टलाई याद गर्छन् भने त्यही धर्मका हुन् नि। फेरि हिन्दूहरूले आफ्नो धर्मको नाम किन गुम गरिदिएका छन्? क्रिस्चियन धर्म मान्नेहरूले क्राइस्टलाई याद गर्छन् भने हामीले देवी देवताहरूको पूजा गर्छौं, याद गर्छौं भने हाम्रो धर्म के हुनुपर्छ? हिन्दू हुनुपर्छ। हिन्दू भनिदिएका छन्, तर वास्तवमा बाबुले भन्नुहुन्छ आदि सनातन देवी देवता धर्म हुनुपर्छ भन्नुहुन्छ। तिमीलाई थाहा छ हामी नै देवता थियौं, हामी नै जन्म मरणमा आउँछौं, हामी नै देवता क्षत्रिय बन्छौं। 84 जन्म लिँदा लिँदै अन्त्यमा आएर शूद्र बन्छौं। शूद्रबाट फेरि के बन्नु छ? ब्राह्मण बन्नुपर्छ। ब्राह्मण बन्छन् ब्रह्माका सन्तान। सबै आत्माहरू वास्तवमा शिवका सन्तान त हुन् नै। उहाँ बेहदका बाबा हुनुहुन्छ। उहाँलाई परमपिता परमात्मा ओ गड फादर अथवा हेभेनली गड फादर भनिन्छ। उहाँ स्वर्गका रचयिता हुनुहुन्छ। अब बुद्धिद्वारा बच्चाहरूले काम लिनुपर्छ। बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ भने हामी किन नयाँ दुनियाँको अधिकारी नबन्ने? अब त्यो नयाँ दुनियाँ पुरानो भएको छ, फेरि नयाँ दुनियाँ कसरी बन्छ? गान्धीले पनि गायन गर्थे, नयाँ राम राज्य, नयाँ भारत होस्। हामीलाई थाहा छ अहिले त्यो स्थापना भइरहेको छ। अहिले तिमी ब्राह्मणहरूलाई ईश्वरीय गोद मिलेको छ। बेहदका बाबालाई आफ्नो बनाएका छौ। प्र्याक्टिकलमा हामीले बेहदको बाबालाई आफ्नो बनाएका छौं। यस्तो त सबैले भनिरहन्छन्, ओ गड फादर दया गर्नुहोस्।
ओ गड फादर दया गर्नुहोस्। यस समयमा बाबाले आएर यस तनद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। ती हुन् कलियुगी ब्राह्मणहरू, कलियुगी ब्राह्मण कोखका सन्तान। हामी हौ ब्रह्मा मुख वंशावली, प्रजापिता ब्रह्मा हुन्। त्यसैले यतिका बच्चाहरू पैदा गर्छन् नि। यो मुख वंशावली हो। हामीहरू मुख वंशावली, उनीहरू कोख वंशावली ब्राह्मण हुन्। परमपिता परमात्माले ब्रह्मा मुखद्वारा एडप्ट गर्नुभएको हो भने यसको मतलब ब्रह्मा माता पनि भए। तिमी माता पिता बाबा हजुरले हामीलाई ब्रह्मा मुखद्वारा आफ्नो बनाउनु भएको छ। यो पनि बुझ्नुपर्ने कुरा छ। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। ज्ञानबाट नै सद्गति अर्थात् दिन हुन्छ, अज्ञानबाट रात हुन्छ। कलियुक्त रात हो नि। यसलाई भक्ति मार्ग पनि भनिन्छ। शास्त्र सबै भक्ति मार्गका हुन्। जति पनि शास्त्रहरू छन् सबै भक्ति मार्गका हुन्। अहिले बाबाले हामीलाई पनि शास्त्र पढाउनुहुन्छ। ती शास्त्रहरू त सबै भक्ति मार्गका हुन्। बाबा आएर नयाँ ज्ञान सुनाउनुहुन्छ हामीलाई। सबै शास्त्रहरू सबै भक्ति मार्गका हुन्। त्यसबाट कुनै बाबाको पासमा पुग्ने मार्ग मिल्दैन। बाबा आउनुहुन्छ नि कल्प कल्प शिवरात्रि मनाउँछन् भने अवश्य उहाँ आउनुहुन्छ। उहाँको आफ्नो शरीर छैन। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। ब्रह्मा देवताय नमः, विष्णु के भनिन्छ? देवताय नमः, फेरि शिव परमात्माय नमः। ब्रह्मा हुन् यस साकार वृक्षका प्रमुख। अहिले प्राक्टिकलमा छन्। बाबा आउनुहुन्छ नै सङ्गमयुगमा। अहिले यादव पनि छन्, कौरव पनि छन् र बाबा भन्नुहुन्छ पाण्डव त हुन् योगबल भएका शक्ति सेना। पाण्डव को होलान्? हामीहरू बाबाका बच्चाहरू। पाण्डव त हुन् योगबल भएका शक्ति सेना। हामी शक्ति सेना हौ। त्यसैले अहिले तिमी बच्चाहरूले बुझेका छौ शिवबाबा प्राक्टिकलमा ब्रह्मा तनमा आउनु भएको छ। निराकार शिवका मन्दिर पनि छन्। भक्ति मार्गमा निराकार शिवको मन्दिरहरू पनि छन्। शिवरात्रि मनाइन्छ। तर साकारले शिव जयन्तीको छुट्टी पनि, तर सरकारले, बाबा भन्नुहुन्छ तर सरकारले शिव जयन्तीको छुट्टी पनि हटाइदिएको छ। उनीहरूलाई बाबाको बारेमा थाहा छैन, त्यही भएर छुट्टी पनि दिँदैनन्। कोही ठुलो व्यक्ति छ भने उसको शिव जयन्तीमा जन्मदिन केही उनीहरूले शरीर छोड्यो भने छुट्टी मनाउँछन्। तर स्वयं भगवान परमात्मा आउनुभएको छ त्यो दिनमा कसैलाई पनि छुट्टी दिँदैनन् भन्नुहुन्छ। सरकारी छुट्टी हुँदैन। उहाँको जयन्ती मनाइरहन्छन्। धर्मको तागत छ, धर्मको तागत त छैन। त्यसैले अधर्मी गैर कानुनी निर्धन बनेका छन्। न प्युरिटी, न पिस, न प्रोस्पेरिटी छ। यहाँ नै 5000 वर्ष पहिले जब गोल्डन जुबली थियो त्यति बेला प्युरिटी, पिस, प्रोस्पेरिटी थियो। कहिले अकालमा मृत्यु हुँदैन थियो। यसभन्दा उच्च सम्पत्तिवान अरू कुनै हुन सक्दैन। भारत खण्ड सबैभन्दा उच्च थियो। यसको इतिहास पनि बनेको छ। पावन पनि यही थिए र पतित पनि यही बन्छन्। आदि सनातन देवी देवता धर्मलाई नै यो चक्कर लगाएर शूद्र वर्णमा आउनुपर्छ। आए फेरि शूद्र वर्णबाट अहिले ब्राह्मण वर्णमा आएका छन्। देवताहरू भन्दा पनि
ब्राह्मण वर्ण उच्च चोटीमा छन्। बाबा भन्नुहुन्छ देवताहरूभन्दा पनि उच्च चोटीमा को छन्? हामी बाबाका बच्चाहरू जो अहिले ब्राह्मण बनेका छन्। सत्ययुगी देवताहरूको जति महिमा छ त्यो बाबाको महिमा भन्दा भिन्न छ। बाबालाई भनिन्छ ज्ञानको सागर, आनन्दको सागर। फेरि देवताहरूलाई भनिन्छ के गायन गरिन्छ होला? देवताहरूको सर्वगुण सम्पन्न, स्वरकला सम्पूर्ण भनेर गायन गरिन्छ। त्यहाँ विकारको कुरा हुँदैन। शास्त्रहरूमा त धेरै गफ लगाइदिएका छन्। कृष्णपुरीमा पनि कंस, रावण आदि थिए। शास्त्रमा त रोचक नबनाइदिएसम्म त कसैले पढ्दैनन्, सुन्दैनन्। त्यही भएर उनीहरूले के भनिदिन्छन्? कंस, रावण आदि पनि थिए भनेर लेखिदिन्छन्। वास्तवमा त यस समयमा नै कंसपुरी छ। फेरि सत्ययुगमा हुन्छ। सत्ययुगमा के हुन्छ होला? अहिले कंसपुरी छ, अहिले सत्ययुगमा कृष्णपुरी हुन्छ। यो हो सङ्गम। त्यसैले नै उनीहरूले कंस, जरासन्ध, रावण आदिलाई सत्ययुगी देवतासँग मिसाइदिएका हुन्। यो हो नै आसुरी रावण र सम्प्रदाय। अहिले तिमी ईश्वरीय सम्प्रदाय बनेका छौ। ईश्वरीय गोदमा आएर पवित्र बनेर फेरि 21 जन्मको लागि दैवी गोदमा जान्छौ। 8 जन्म दैवी गोद, फेरि 12 जन्म क्षेत्रीय गोद। यहाँ नै यो गायन गरेको छ। कन्या नै हुन् जसले 21 कुलको उद्धार गर्छिन्। त्यो तिमी कुमारीहरू नै हौ। गायन गरेको छ, गायन पनि गर्छन्। एउटा कुमारीले 21 कुललाई उद्धार गर्छन् भनेर। त्यो कसको गायन हो? हामी कुमारीहरूको। बाबरी वर्ष उहाँ बेहदका बाबाबाट मिल्छ। देनेवाला उहाँ हुनुहुन्छ। उहाँ त निराकार हुनुहुन्छ। बाबा त निराकार हुनुहुन्छ। दिनेवाला पनि उहाँ नै हुनुहुन्छ। उहाँले राजयोग अहिले कसरी सिकाउनुहुन्छ? नरबाट नारायण बनाउनको लागि अवश्य साकार शरीर चाहिन्छ। त्यसैले यस पतितनमा आउनुहुन्छ। जसले 84 जन्म लिएका छन्। यो सबैभन्दा ठुलो युनिभर्सिटी हो जहाँ स्वयं भगवान बसेर राजयोग सिकाउनुहुन्छ। यो सबैभन्दा ठुलो युनिभर्सिटी, विश्वविद्यालय हो। सबैले के गर्छौं? बेहदको बाबाले आएर पढाउनुहुन्छ। सबैले एउटै पढाइ एकै समयमा पढ्छौं। जहाँ स्वयं भगवान बसेर राजयोग सिकाउनुहुन्छ, राजाहरूको राजा बनाउन। गीताका रचयिता के भनिदिन्छन् अरूले? गीताका रचयिता श्री कृष्ण हुन् भनेर भनिदिन्छन्। गीताका रचयिता कृष्ण होइनन्, हुन् त? होइनन्। परमपिता परमात्मा निराकार। गीता माताले कृष्णलाई जन्म दिएकी हुन्। जब देवता बने उनीहरूलाई जन्म मिल्यो शिव बाबाद्वारा। कृष्णलाई जन्म मिल्यो बाइबलबाट, क्राइस्टद्वारा। तिमीलाई पनि त्यो हो हदको रजगोडी सन्यास। त्यो हो निर्वृत्त मार्गको सन्यास। तिमीलाई वैराग्य आएको छ। यस पुरानो तिमीलाई थाहा छ यो त अब खत्तम हुनेवाला छ। त्यो भन्दा त हामीले किन स्वर्गको रचयिता बाबालाई याद नगर्ने? हामीलाई सबै ज्ञान थाहा भइसकेको छ। अब यो दुनियाँ खत्तम हुनेवाला छ। फेरि हामीले बाबालाई किन लिएका छौ? अब तिमीलाई फेरि देवता वर्णमा जानु छ। यसमा परहेज पनि धेरै छ। तिमी देवता वर्णमा त जान्छौ, तर के छ भन्नुहुन्छ बाबाले? धेरै परेज छ। अब के छ सुनौ। शुद्ध चीज खान, अशुद्ध चीज खान सक्दैनौ।
के गर्नु छ, खानाको परहेज गर्नु छ, शुद्ध भोजन खानु छ। बाबा भन्नुहुन्छ म सङ्गम युगमा आउँछु नै पुरानो कपडालाई पावन बनाउन। अब मृत्यु सामुन्ने खडा छ। यादव कौरव र पाण्डव पनि छन् भने अवश्य पाण्डव पति पनि हुनुपर्छ। अहिले कौरव यादव र पाण्डव पनि छन् र बाबा भन्नुहुन्छ अवश्य पाण्डव पति पनि हुनुपर्छ। को होला, को हुनुहुन्छ होला? पाण्डव पति पिता परम पितालाई भनिन्छ। फेरि तिमी हौ पाण्डा मार्ग बताउँछौ सुखधाम शान्तिधामको। हामी हौ मार्ग, सबैले मार्ग बताउनेवाला पण्डा। मार्ग बताउँछौ सुखधाम शान्तिधामको, त्यसैले तिमीलाई पाण्डव शिव शक्ति सेना भनिन्छ। हामी पाण्डव शिव शक्ति सेना पनि हामी नै हो। यादव युरोपवासीले त आफ्नै कुलको नाश गर्छन्। यहाँ छन् पाण्डव र कौरव जसको लागि भन्दछन् असुर र देवताको युद्ध चलेको हो। तिमी अहिले देवता होइनौ। हामीहरू अहिले को हौ? अहिले हामी पाण्डव सेना हौ। हामी त अब पछि बन्नु छ। अहिले तिमी देवता होइनौ, देवता बन्नु छ। श्रीमतबाट तिमी स्वर्गको मालिक बन्छौ। बाँकी सबैको आसुरी रावण मर्छ। आधा कल्प रावणको मत चल्छ। अहिले त सारा दुनियाँ तमो प्रधान छ। यो हो रुद्र ज्ञान यज्ञ, जहाँ बाबा बसेर राजयोग सिकाउनुहुन्छ। जब राजा स्थापना हुन्छ अनि यो विनाश ज्वाला प्रज्वलित हुन्छ। राजा स्थापना हुन्छ अनि बाबा भन्नुहुन्छ अनि विनाश ज्वाला प्रज्वलित हुन्छ। यो ज्ञान पराय लोभ हुन्छ। फेरि ड्रामा अनुसार जति पनि शास्त्र हुन् भक्ति मार्गका ती सबै के गर्छन्? निस्कन्छन्। सन्यासीहरूका अनुयायी धेरै हुन्छन्। सबै पाप धुनको लागि गंगामा जान्छन्। साधु सन्तहरू के गर्छन्? सन्यासीहरूका अनुयायीहरू धेरै हुन्छन् अनि गंगामा आफूले गरेको पापको के गर्छन्? गंगामा गएर पखालिन्छ भनेर स्नान गर्छन्। तर बाबा भन्नुहुन्छ त्यसरी पाप धुने भए, पाप मेटिने भए त जति पनि गंगा सागरहरू छन् किन पापी हुनु पर्थ्यो र? सबै किन दुःख पाउनु पर्थ्यो? जब गंगा नदीले त कसैलाई पावन बनाउन सक्दिनन्। त्यो त पानीको सागरबाट निस्केको हो। ज्ञान र गंगा तिमीहरू हौ। बाबा हुनुहुन्छ सारा संसारलाई पावन बनाउने ज्ञान गंगा त हामी बच्चाहरू नै हो। उनीहरूले त स्थूल रूपमा ज्ञान गंगाको सट्टा स्थूल गंगामा गएर स्नान गर्छन्। ज्ञान गंगा तिमीहरू हौ जो ज्ञान सागरबाट निस्केका हौ। बाँकी गंगा कुनै पतित पावनी होइनन्। बच्चाहरूलाई फेरि भक्तिको फल बेहद सुखको वर्षा दिन आएको छु। स्वयं बाबा हामी बच्चाहरूलाई बेहद सुखको वर्षा दिन आउनु भएको छ। जो बाबासँग आएर पढ्छन् उनीहरू नै के गर्छन् होला? कहाँ जान्छन्? स्वर्गमा आउँछन्, स्वर्गमा जान्छन्। बाँकी सबै आफ्नै सेक्सनमा जान्छन्। यस ड्रामा चक्रलाई पनि बुझ्नु छ। यस ड्रामाको चक्रलाई पनि के गर्नु छ? बुझ्नु छ। चक्रलाई जान्नाले तिमी के भन्छौ भन्नुहुन्छ? चक्रलाई जान्यो भने हामी के भन्छौ होला? चक्रवर्ती राजा भन्छौ। सरकारले पनि चक्र निकालेका छन्। 3 सिंह देखाएर फेरि तल लेख्छन् सत्यमेव जयते।
अब शिवबाबाले आएर तिनी सबै पार्वतीहरूलाई अमर कथा सुनाइरहनु भएको छ। बाबा आएर हामी सबैको हौ शिव बाबाका पार्वतीहरू, हामी सबै शिव बाबाका पार्वतीहरू हौ। हामीलाई बाबाले आएर अमर कथा सुनाइरहनु भएको छ। अमरपुरीको मालिक बनाउन यसलाई नै सत्यनारायणको कथा वा अमर कथा भनिन्छ। यो कथा एकैपटक सुनेर तिमी स्वर्गको मालिक बन्छौ। बाँकी सबै हुन् दन्त्य कथाहरू। जति पनि भक्ति मार्गमा हामीले जुन कथा सुनेका छौं त्यो त दन्त्य कथाहरू छन्। तर यो वास्तवमा बाबाले अहिले हामीलाई अमर कथा सत्यनारायणको कथा अहिले हामीले सुनेका छौं। अहिले एकपटक सुन्छौं, फेरि हामी नै स्वर्गमा गएर देवी देवता बन्छौं। ओम शान्ति। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क्स बाबा, थ्याङ्क्स। धारणाको लागि पहिलो नम्बर, देवता वर्णमा जानको लागि भोजनको धेरै परहेज राख्नु। देवता वर्णमा जानको लागि भोजनको धेरै परहेज राख्नु छ। कुनै पनि अशुद्ध चीज खानु हुँदैन। सत्ययुगमा जानको लागि कुनै पनि अशुद्ध चीज खानु हुँदैन। कोहीले आउनु न भित्र भनेर यहाँ बोलाइयो भने आज त मैले नुहाइधुवाइ पनि गरेको छैन, आउँदिन भनेर भन्छन् भने सत्ययुगमा जानको लागि त हामीले के गर्नु छ? सधैँभरि शुद्ध जो अब खत्तम हुनेवाला छ। यो पुरानो फोहोरी दुनिया जो अब खत्तम हुनेवाला छ। यससँग बेहदको वैराग्य राखेर स्वर्गको रचयिता बाबालाई यो पुरानो फोहोरी दुनिया जो अब खत्तम हुनेवाला छ, यससँग बेहदको वैराग्य राखेर स्वर्गको रचयिता बाबालाई याद गर्नुपर्छ। वरदान, आफ्नो शक्ति र गुणहरूद्वारा निर्बललाई शक्तिमान बनाउने श्रेष्ठ दानी वा सहयोगी भव। आफ्नो शक्ति र गुणहरूद्वारा निर्बललाई शक्तिमान बनाउने श्रेष्ठ दानी वा सहयोगी भव। विस्तार, श्रेष्ठ स्थिति भएका सपूत बच्चाहरूका श्रेष्ठ स्थिति भएका सपूत बच्चाहरूका सर्वशक्ति र सर्वगुणहरू समय अनुसार सदा सहयोगी रहन्छन्। समय अनुसार
सदा सहयोगी रहन्छन्। उनको सेवाको विशेष स्वरूप हो उनको सेवाको विशेष स्वरूप हो बाबाद्वारा प्राप्त गुण र शक्तिहरू बाबाद्वारा प्राप्त गुण र शक्तिहरू अज्ञानी आत्माहरूलाई दान र अज्ञानी आत्माहरूलाई दान आत्माहरूलाई दान र ब्राह्मण आत्माहरूलाई सहयोग दिनु। ब्राह्मण आत्माहरूलाई सहयोग दिनु। निर्बललाई यही श्रेष्ठ दान वा सहयोग हो। यही श्रेष्ठ दान वा सहयोग हो। जसरी बाणीद्वारा वा मनसाद्वारा सेवा गर्छौ, जसरी बाणीद्वारा वा मनसाद्वारा सेवा गर्छौ त्यसै गरी प्राप्त भएका गुण र शक्तिहरूको सहयोग अन्य आत्माहरूलाई देऊ। त्यसै गरी प्राप्त भएका गुण र शक्तिहरूको सहयोग अन्य आत्माहरूलाई देऊ। प्राप्ति गराऊ। विस्तार फेरि एकपटक। श्रेष्ठ स्थिति भएका सपूत बच्चाहरूका सर्वशक्ति र सर्वगुणहरू समय अनुसार सदा सहयोगी रहन्छन्। उनको सेवाको विशेष स्वरूप हो बाबाद्वारा प्राप्त गुण र शक्तिहरू अज्ञानी आत्मालाई दान र ब्राह्मण आत्माहरूलाई सहयोग दिनु। निर्बललाई शक्तिमान बनाउनु यही श्रेष्ठ दान वा सहयोग हो। जसरी बाणीद्वारा वा मनसाद्वारा सेवा गर्छौ त्यसै गरी प्राप्त भएका गुण र शक्तिहरूको सहयोग अन्य आत्माहरूलाई देऊ र प्राप्ति गराऊ। बाबा भन्नुहुन्छ जो बाबाका बच्चाहरू छन्, बाबाद्वारा प्राप्त भएको गुण र शक्तिहरू छ त्यो के गर भन्नुहुन्छ, अज्ञानी आत्मालाई दान गर, तर ब्राह्मण आत्माहरूलाई के गर, त्यो सहयोग देऊ। निर्बललाई शक्तिमान बनाउनु यही श्रेष्ठ दान वा सहयोग हो। यो जस्तो ठुलो सहयोग अरू हुन सक्दैन। आजको स्लोगन, जसले दृढ निश्चयद्वारा भाग्यलाई निश्चिन्त गरिदिन्छ उनै सदा निश्चिन्त रहन्छ। जसले दृढ निश्चयद्वारा भाग्यलाई के गरिदिन्छ भन्नुहुन्छ, निश्चिन्त गरिदिन्छ उनै सदा के रहन्छ, उनै निश्चिन्त रहन्छ। आफू पनि निश्चिन्त रहनु छ भने के गर्नु पर्यो, आफूमा दृढ निश्चय हुनु।
सार मिठे बच्चे तिमी ब्राह्मणहरूलाई मिल्छ जुन फेरि आधा कल्पसम्म चल्छ। सत्ययुगमा हुन्छ गोल्डन जुबली, त्रेतामा हो सिल्भर जुबली। यो हो सत्य प्रदान।